राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, तपाईले मोटरसाइकल थोत्रियो भनेर वर्षौंदेखि बिना नवीकरण थन्क्याएर राख्नु भएको छ वा कबाडीलाई बेचिसक्नुभयो। यदि त्यसो गर्नु भएको छ भने याद राख्नुस्, अब तपाईले अस्तित्वमै नभएको वा थन्क्याएर राखेको सवारी साधनको 10औं वर्षको कर एकैपटक तिर्नुपर्ने भएको छ। बागमती प्रदेश सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर मङ्सिर मसान्तसम्ममा कर तिर्न ताकेता गरेको छ र कर नतिर्नेको सुविधा खोज्ने धम्की समेत दिएको छ। वर्षौं पहिले फालिएका मोटरसाइकलको कर तिर्न सरकारको उर्दी। दर्ता भएपछि प्रत्येक वर्ष कर तिर्दै जानुपर्छ र लगतकट्टा भएपछि कर तिर्नु पर्दैन। यदि तपाईँले लगतकट्टा नगरिकन त्यतिकै राखिरहनु भएको अवस्था छ भनेदेखि चाहिँ वर्षपछि कर लाग्दै गइरहेको अवस्था हुन्छ। सरकार भन्छ मङ्सिर मसान्तसम्म कर नतिरे सबै सुविधा रोकिन सक्छ। यदि कसैले त्यति गर्दाखेरि पनि तिर्दैन भने प्रदेश सरकारबाट प्रवाह हुने विभिन्न सेवाहरूमा उसलाई वञ्चित गर्न सकिन्छ। सरकार चाहिँ दण्डतिर जान सक्छ। अस्तित्वमै नरहेका सवारीको कर तिर्न सरकारी ताकेताको खुलासा। थोत्रियो, मकियो वा काम लाग्ने भएन भन्दैमा अब तपाईले कुनै पनि सवारी दर्ता खारेज नगरी कबाडीलाई बेच्न वा यसै घरमा थन्क्याएर राख्न पाउनुहुन्न। यदि मेरो सवारी मेरो मर्जी भन्दै यस्तो गर्नु भएको छ भने अब तपाईले राज्यलाई मोटो रकम कर बापत बुझाउनु पर्ने भएको छ, किनकि अस्तित्वमै नरहेका 10औं वर्ष पुरानो सवारीको कर तिर्न बागमती प्रदेश सरकारले उर्दी जारी गरेको छ। कुनै समय थियो मोटरसाइकल किन्नु वा मोटरसाइकलमा सवार हुनु शानको विषय हुन्थ्यो। कतिपय व्यक्तिले आवश्यकताका कारण पनि मोटरसाइकलहरू खरिद गरेर वर्षौंसम्म चढे। हालसम्म नेपालमा करिब 25 लाख थान मोटरसाइकल दर्ता भई सञ्चालनमा रहेका छन्। 25 लाख मध्ये झन्डै 70% मोटरसाइकल त अझै पनि सडकमा गुडिरहेका होलान्। तर के ती सबै मोटरसाइकलले सवारी कर तिरेका छन् त? पक्कै छैनन्। सडकमा गुडिरहेका मात्रै होइन, वर्षौं पहिले फालिसकेको मोटरसाइकलको पनि अब कर तिर्न सरकारले ताकेता गर्न थालेको छ। बागमती प्रदेशद्वारा जारी गरिएको प्रदेश राजपत्रले अस्तित्वमै नभएको मोटरसाइकलको पनि कर तिर्न सूचना निकालेको छ। बागमती प्रदेशद्वारा प्रकाशित प्रदेश राजपत्रको विविध शीर्षकको बुँदा नम्बर 15 मा 5 वर्षभन्दा बढी समयसम्म कर नतिरिएका सवारी साधनबारे बोलिएको छ। बुँदा नम्बर 15 मा भनिएको छ, 5 वर्षभन्दा बढी अवधिको सवारी साधन कर नतिरी, नवीकरण समेत नभएका तथा सवारीको भौतिक अस्तित्व समेत नरहेको तर कार्यालयको अभिलेखमा रहिरहेको सवारी धनीहरूले 2077 साल मङ्सिर मसान्तसम्म सवारी साधन कर बुझाएमा सोमा लाग्ने दस्तुरको जरिवाना छुट गरिनेछ। सो अवधिभित्र नबुझाएमा कानुन बमोजिम सरकारी बाँकी सरह असुल उपर गरिनेछ। यसको अर्थ अब वर्षौं पहिले नै काम नलाग्ने भएर फालिसकेको थोत्रा मोटरसाइकलको पनि कर तिर्नुपर्ने भएको छ। यदि तपाईले उक्त मोटरसाइकलको दर्ता खारेज गर्नुभएको छैन भने हुन त मोटरसाइकल तपाईको आफ्नै सम्पत्ति हो, राखौँ वा फालौँ मेरो मर्जी भन्नुहोला। तर कानुनले तपाईको मर्जी मान्दैन, किनभने यदि तपाईको मोटरसाइकल वा स्कुटर काम नलाग्ने भएर कबाडीमै बेच्नुपर्ने अवस्थामा पुग्यो भने पनि तपाईले पहिले हालसम्मको कर चुक्ता गरेर मात्रै उक्त सवारी साधनको दर्ता खारेज गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै तपाईले उक्त सवारी साधन बिक्री गर्न पाउनुहुनेछ। 15 को 5004 हेरेको छ। हजुर। अनि यसको चाहिँ अब कर रेकर्ड यहाँ सिस्टममा देखिएन, भेटिएन भनेर आयो। यसको अर्थ चाहिँ तपाईँको डाटाबेसमा इन्ट्री भएको छैन। 64 सालभन्दा अगाडिको पछाडि नतिरेका सवारी साधनहरू चाहिँ सिस्टममा भेटिँदैन। के भन्दाखेरि अब यो अगाडिको चाहिँ फाइलबाट या डाटाबाट यसको हेरेर कर लिने प्रक्रिया हुन्छ। भनेको यो मोटरसाइकल कम्तीमा पनि 2064 साल पछाडि चाहिँ तिरेको छैन। पछाडि तिरेको छैन।
यसको अर्थ के जस्तै कम्तीमा पनि 14 वर्षको चाहिँ अब कर तिर्नु, जस्तै यो मोटरसाइकल एक्जिस्टेन्समा छैन, चलेको छैन, बिग्रेर फालिसकेको छ भने पनि के हुन्छ त त्यसो भने? यसको सर अब फाइल या ढड्डाबाट हेर्नुपर्ने हुन्छ, कर कहिलेसम्म तिरेको छ भन्ने कुरा त्यसबाट नि यकिन भएपछि अब कति वर्ष क्लियर गरेर बुझाउने भए उहाँले कर चुक्ता गरेर चलाउनुहुन्छ। चलाउन योग्य छैन भने पनि चालु अवसरको कर चुक्ता गरेर दर्ता खारेजको प्रक्रियामा लानुपर्ने हुन्छ। जस्तै 8-10 वर्ष पहिला नै कामै नलाग्ने भएर फालेर राखेको छ भने पनि के हुन्छ? त्यो जानकारी नभएको हुनाले यो चाहिँ अब अहिलेसम्म चालु नै भनेको दर्ता खारेज नगर्नुसम्म चाहिँ यो छ नै भन्ने मान्यता हुन्छ सर, किन अगाडि जानकारी भएको हुँदैन। त्यसो गर्दाखेरि यो अगाडि 8 वर्षसम्मको तिर्छु भन्ने कुरा भएन, चालु अवसरको चाहिँ यो क्लियर हुनुपर्छ। धेरै मानिसलाई थाहा नहुन सक्छ कि काम नलाग्ने भएपछि पनि मोटरसाइकल वा स्कुटरको कर तिरिरहनु पर्छ र भन्ने कुरा। किनभने यातायात कार्यालयमा गएर ती सवारी साधनको दर्ता खारेज नगराएको भए तपाईँले हालसम्म पनि उक्त सवारी साधनको कर तिर्नुपर्छ र तपाईँले उक्त कर तिर्दिन भनेर सुख पाउनुहुन्न। किनभने उक्त कर सरकारी बाँकी सरह रहन्छ र सरकारले चाहेको बेला जसरी पनि उक्त कर उठाउन सक्नेछ। अहिले बागमती प्रदेशले थालेको तयारी पनि त्यही हो। प्रदेश सरकारले यो तरिकाले कर तिर्नुपर्छ र त्योभन्दा अगाडि चाहिँ यो यस्तो अवसर दिएको छु आऊ मुक्त भयो भनेर अफर निकालेको अवस्थामा यदि कोही आएनन् र अझै पनि त्यही अवस्थामा बस्यो भने भोलि सरकारले यी डाटा छानबिन गरेर तपाईँको यति कर तिर्न बाँकी रहेछ भनेर पत्रिकामा 3 पुस्ते सूचना निकाल्न सक्छ र अनि तिर्न आउनुहोस् भनेर म्याद दिन सक्छ। यी विभिन्न तरिकाहरूबाट अनि यदि कसैले त्यति गर्दाखेरि पनि तिर्दैन भने प्रदेश सरकारबाट प्रवाह हुने विभिन्न सेवाहरूमा उसलाई वञ्चित गर्न सकिन्छ। सरकार चाहिँ दण्डतिर जान सक्छ। बागमती प्रदेश सरकारले पहिलो चरणमा 5 वर्षभन्दा बढी समयसम्म कर नतिरेका सवारी साधनलाई कर तिर्न आएमा जरिवाना नलिने सूचना राजपत्रमै प्रकाशित गरेको छ। यसको अर्थ तत्कालका लागि पुराना बक्यौता लिने भन्ने हो। तर मङ्सिर मसान्तसम्म पनि बाँकी बक्यौता तिर्न नआएको खण्डमा पुस महिनादेखि जरिवाना लिने बताएको छ। 5 वर्षभन्दा बढी अवधिको सवारी साधन कर नतिरी नवीकरण समेत नभएका तथा सवारीको भौतिक अस्तित्व समेत नरहेको, कुनै दुर्घटनामा पर्यो यस्तो अवस्था भयो भने भौतिक अस्तित्व समेत नरहेको तर कार्यालयको अभिलेखमा रहिरहेको सवारी धनीहरूले 70 साल मङ्सिर मसान्तसम्म सवारी साधन कर बुझाएमा सोमा लाग्ने दस्तुरको जरिवाना छुट गरिनेछ। सो अवधिभित्र नबुझाएमा कानुन बमोजिम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर ऐनमा यो व्यवस्था आयो। अब यो व्यवस्था आएपछि यदि कसैको 5 वर्षभन्दा बढी कटिसकेको थियो, दर्ता खारेज भइसकेको थियो भने पनि उहाँहरू आएर पुनः दर्ता गरेर अनि नियमित गराउन सक्नुहुन्छ। त्यस्तै गरेर कसैको अब सवारी साधन नै छैन अथवा कवाडी भएर बसिरहेछ, उनीहरूले रेकर्डबाट आफ्नो नाम हटाएर अब कर तिर्नुपर्ने दायित्वबाट मुक्त हुन सक्नुहुन्छ। प्रदेश सरकारको तयारी तत्कालका लागि केही समय जरिवानामा छुट दिने र त्यसपछि बाँकी बक्यौता तिर्न आउन सार्वजनिक सूचना निकाल्ने रहेको छ। यसको अर्थ अब मङ्सिर मसान्तसम्म वर्षौं पहिले फालिएका तर यातायात कार्यालयको अभिलेखमा दर्ता खारेज नगरिएको मोटरसाइकल धनीले पनि 10औं वर्षको कर तिर्नुपर्ने भएको छ। यद्यपि तत्कालका लागि जरिवानामा छुट गरिएको छ, तर मङ्सिरपछि कर तिर्न गएमा तपाईँले कर मात्रै होइन 20औं हजार जरिवाना समेत तिर्नुपर्ने हुन सक्छ। पुराना सवारीको कर तिर्न कर्खर गर्न सुरु गरेको प्रदेश सरकारले कर नतिरे सरकारी बाँकी सरह राख्ने भनेको छ। अर्थात् तपाईसँग जुनसुकै तरिकाले जुनसुकै बेला त पैसा असुल्ने भएको छ। कर नतिरे के हुन्छ र सरकारले के सम्म गर्न सक्छ त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा सडेका, कुहिएका र अस्तित्वमै नरहेका सवारीको कर तिर्न प्रदेश सरकारले गरेको ताकेता देखाइराखेका छौं। थोत्रियो काम नलाग्ने भयो भनेर सवारी थन्क्याउने सवारी धनीमाथि प्रदेश सरकारले यसरी करको डन्डा लगाउन खोजिराखेको छ कि त्योबाट जो कोही फुत्किन पाउने छैनन्। आज कर नबुझाए भोलि झनै गाह्रो पार्ने सरकारको तयारी छ। कतिसम्म भने सरकारले सवारी कर नतिर्नेलाई विदेश जान रोक्नेदेखि नयाँ कम्पनी खोल्नै नपाउने सम्मको अवस्थामा पुर्याउने तयारी गरिराखेको छ। बागमती प्रदेश सरकारले राजपत्रमै प्रकाशन गरेर वर्षौं नतिरिएका सवारी साधनको कर तिर्न सूचना निकाल्नु भनेको अब बिस्तारै सरकार बाँकी कर असुलीमा गएको बुझिएको छ।
प्रदेश सरकारले यातायात कार्यालयहरूलाई पठाएको आन्तरिक सर्कुलरमा भनिएको छ 5 वर्षभन्दा बढी अवधिको सवारी साधन कर नतिरी नवीकरण समेत नभएका तथा सवारीको भौतिक अस्तित्व समेत नरहेको तर कार्यालयको अभिलेखमा रहिरहेको सवारी धनीहरूले 2077 साल मङ्सिर मसान्तसम्म सवारी साधन कर बुझाएमा सोमा लाग्ने दस्तुरको जरिवाना छुट गरिनेछ। सो अवधिभित्र नबुझाएमा कानुन बमोजिम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भन्ने व्यवस्थामा 5 वर्षभन्दा बढी अवधिको सवारी साधन कर नतिरी नवीकरण समेत नभएकाहरूको हकमा समेत जरिवाना छुट हुने तथा भौतिक अस्तित्व समेत नरहेको हकमा दुर्घटना भई भौतिक अस्तित्व नरहेकोमा प्रहरी प्रतिवेदन एवं अन्यको हकमा स्थानीय निकायको सिफारिस आधारमा लगत कट्टा गर्ने गरी आर्थिक ऐन 2077 को कार्यान्वयन गर्ने गराउने। यसको अर्थ तपाईसँग अब मोटरसाइकल वा सवारी साधन बाँकी छैन तर तपाईले यातायात कार्यालयमा गएर दर्ता खारेज गराउनु भएको छैन भने तपाईले अहिलेसम्मको कर तिर्नै पर्ने हुन्छ। नत्र तपाईले तिर्नुपर्ने रकम सरकारी बाँकी सरह रहन्छ र कुनै पनि बेला तपाईले उक्त रकम तिर्नै पर्ने हुन सक्छ। के हो त सरकारी बाँकी सरह? सरकारलाई तिर्नुपर्ने कर जरिवाना वा राजस्व नतिरी लामो समयसम्म बक्यौता रहेमा त्यो सरकारी बाँकी सरह अर्थात् सरकारलाई तिर्नुपर्ने रकम भन्ने अर्थ लाग्छ। उक्त रकम लामो समयसम्म पनि सरकारले लिनुपर्ने रकमका रूपमा तपाईँ हाम्रा नाममा रहेको हुन्छ र उक्त रकम सरकारले चाहेको अवस्थामा विभिन्न कारणबाट लिन सक्छ। ऐनमा के लेखिदियो भने सो अवधिभित्र नबुझाएमा कानुन बमोजिम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर भनिदिएको छ। अब यो चाहिँ सरकारी बाँकी सरह जाने भयो र सरकारले यसलाई जुन कुनै अवस्थामा जुन कुनै विधि प्रयोग गरेर असुल उपर गर्न सक्छ। अब सरकारी बाँकी सरह भनेपछि घर घडेरी लिलामी आदि इत्यादिसम्म पनि आवश्यकता पर्दाको अवस्थामा सरकार त्यो हदसम्म जान सक्छ भन्ने अर्थ हो यसको। त्यसकारण नतिरिकन बस्यो भनेदेखि यत्तिकै हुन्छ मुक्त भइएला भन्ने भएन। बरु त्योभन्दा अहिले यो जुन अफर आइरहेछ यो मौका आएको अवस्थामा चाहिँ मुक्त भएर बस्नु नै ठिक हो भन्ने सुझाव दिन चाहन्छु। अहिले नेपालमा कर वा दायित्वहरू एकै स्थानबाट हेर्न सकिने एकीकृत व्यवस्था छैन तर सरकारले तयारी गरिरहेको राष्ट्रिय परिचय पत्रमा अब बिस्तारै यी सबै कुराहरू जोडिन सक्छन्। यातायातमा तिर्नुपर्ने कर, भन्सारमा तिर्नुपर्ने कर, जरिवाना, कम्पनीहरूले तिर्नुपर्ने कर, आयकर आदि नतिरेको भए जब राष्ट्रिय परिचय पत्रमा यी सबै सिस्टम इन्टिग्रेसन हुन्छ त्यसपछि सबै दायित्व देखिन्छ र त्यति बेला यी सबै करहरू एकैपटक तिर्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला कर मात्रै होइन त्यसमा लाग्ने जरिवाना समेत जोडेर लाखौं रकम भुक्तानी गर्नुपर्ने दिन पनि आउन सक्छ। सरकारी बाँकी सरह भएकै कारण विदेश जाने समय एयरपोर्टबाट फिर्ता पठाउनेदेखि नयाँ कम्पनी खोल्न समेत नपाउने स्थिति पैदा हुन सक्छ र कुनै कुनै अवस्थामा व्यक्तिको जायजेथाबाट पनि सरकारी बाँकी सरह भन्दै असुल गर्न सक्नेछ। तपाईले 10औं वर्ष पहिले थन्काएको मोटरसाइकलको कर पनि तपाईले यातायात व्यवस्था कार्यालयमा तिर्नुपर्ने छ र यदि तपाईले तिर्नु भएन भने त्यो तपाईको सरकारी बाँकी सरह राजस्वमा रहनेछ र तपाईले कुनै पनि दिन कुनै पनि समय त्यो कर तिर्नै पर्ने हुन्छ। किनभने अहिलेसम्म नेपाल सरकारले थोत्रा मोटरसाइकलहरूको कर मिना गरेको छैन, तिर्नुपर्ने राजस्व मिना गरिदिएको छैन र तपाईँ यदि विदेश जान पर्दा अन्य कुनै नयाँ कम्पनी खोल्नु पर्दा तपाईले पुरानो सरकारी बाँकी सरह अर्थात् कर नतिरिकन खोल्नै नपाउने अवस्था पनि आउन सक्नेछ। उदाहरणका लागि एउटा 125 सीसीको मोटरसाइकल 2064 सालदेखि काम नलाग्ने भएर चलाएको छैन तर पनि उसले उक्त मोटरसाइकलको लगत कट्टा गरेको छैन भने त्यसको हालसम्मको कर एकैपटक भुक्तानी गर्नुपर्ने हुन्छ। यसको अर्थ 14 वर्षको कर एकैपटक तिर्दा उसले औसतमा 2500 को दरले पनि 35,000 रुपियाँ एकमुष्ट बुझाउनु पर्ने हुन सक्छ। त्यसबाहेक यदि मङ्सिर मसान्त भन्दा पछाडि धकेलिएको अवस्थामा 32% का दरले जरिवाना तिर्दा थप रकम भुक्तानी गर्नुपर्छ। कर तपाईले तिर्नुपर्छ दर्ता गरिएपछि र अनि तपाईले जब जुन मितिबाट तपाईले सवारी साधन किन्नुभयो त्यो समयदेखिबाट लगातार कर तिर्नुपर्छ भनिएको कुरा हो र कर तिर्नु पर्दैन भन्ने अवस्था चाहिँ कहीँ पनि छैन। कर नतिर्नको लागि चाहिँ लगत कट्टा नगर्दासम्म त कर तिर्नुपर्छ। तत्कालीन यातायात व्यवस्था विभागले 2064 सालदेखि VRS सिस्टम लागू गरेको थियो।
VRS अर्थात् भेहिकल रजिस्ट्रेसन सिस्टम लागू भएपछि हालसम्मको कर तथा जरिवानाको विवरण विभागसँग सुरक्षित छ। तर त्यसभन्दा अगाडिका सवारी साधनको हकमा त्यसपछि कर तिरेको भए सिस्टममा देखिन्छ, तर कर नतिरेको भए रेकर्ड नै हुँदैन। यद्यपि यातायात कार्यालयमा रहेको लगतमा भने उक्त दायित्व देखिनेछ। दर्शकबिन, आज हामी बाइलाइनमा सरकारले थोत्रा सवारीमा चलाएको करको डण्डा र नतिर्ने माथि अपनाउन लागेको रणनीतिका विषयमा चर्चा गरिराखेका छौँ। सरकारले जनतासँग यसरी कर असुल्न खोजिराखेको छ जसरी सामान हेरेको पनि व्यापारीले पैसा असुल्छ। अर्थात् उपभोग नगरेको वस्तुको पनि कर तिर्न राज्यले जनतालाई बाध्य पार्न खोजिराखेको छ। सडकमा वर्षौंदेखि नगुडेको अझै अस्तित्वमा नरहेको सवारी साधनको कर असुल्न खोज्नुले यसको पुष्ट्याइ गर्छ। जनतालाई बुझाउने भन्दा सिधै करको डण्डा हान्ने नियतका साथ सरकार अघि बढिराखेको छ। कुनै सेवा वा सुविधा लिँदा राजस्व, कर वा दस्तुर तिर्नु सामान्य विषय हो, तर प्रयोग नै नगरेको सेवा वा दस्तुरको पनि कर तिर्ने कुरा चाहिँ जो कसैले पचाउन सक्दैन। हुन त सवारी साधनको बिलबुकको पछाडिपट्टि सवारी साधन लिएपछि कर तिर्नुपर्ने कुराबारे उल्लेख गरिएको छ, तर बिलबुकको अन्तिममा भएको यी सबै कुरा सवारी धनीले पढ्दैनन्। व्यक्तिलाई लाग्छ कि मैले कर नतिरेपछि समाउने भनेको ट्राफिक प्रहरीले मात्रै हो। यदि ट्राफिक प्रहरीले नसमाएमा कर तिर्नै पर्दैन। अझ वर्षौं पुरानो सवारी साधन बिग्रेर वा काम नै नलाग्ने भएर कबाडीमा दिएको वा बेचिएको छ भने पनि ती सवारी साधनको लगत कट्टा गर्नुपर्ने हुन्छ। यदि लगत कट्टा गरिएको छैन भने आजको मितिसम्म पनि कर तिर्नुपर्ने हुन्छ। तर यो कुरा न मोटरसाइकल लगायतका सवारी साधन खरिद गर्दा यातायात कार्यालयले बुझाइदिएको छ, न त सवारी धनी आफैले राम्रोसँग बुझेका छन्। कतिपयको विचार त यस्तो पनि छ कि कर तिर्नुभन्दा मोटरसाइकलको मूल्य कम आउने भए किन कर तिरिरहने, त्यसकारण उनीहरू पुराना मोटरसाइकलको कर तिर्न खोज्दैनन्। यो त चल्दै गरेको मोटरसाइकलको कुरा भयो। वर्षौं पहिलेदेखि नै नचलाई राखिएको मोटरसाइकल लगायतका सवारी साधनको हकमा भने अझै बढी समस्या छ। सडकमा सवारी साधन नै नगुड्ने भएपछि कर तिर्नुपर्ने कुरै भएन भन्ने सोचाइ राख्नेहरू पनि छन्। तर समस्या यो सडक दस्तुर नभएर सवारी साधन कर वा सम्पत्ति कर जस्तै हो। जबसम्म तपाईँले यातायात कार्यालयमा पुगेर आफ्नो सवारी साधनको लगत कट्टा गराउनुहुन्न त्यति बेलासम्म यातायात कार्यालयले तपाईँको सवारी साधन चलिरहेको छ भन्ने बुझ्दछ र त्यसको कर तपाईँको नाममा रहिरहेको हुन्छ। तपाईँले सवारी साधनको प्रयोग गर्नुहोस् वा नगर्नुहोस्, तपाईँले कर भने तिर्नै पर्छ। हामी कहाँ यहाँ सडकमा चलेको छ वा छैन भनेर त्यो मापदण्ड हामी कहाँ छैन। हामी कहाँ त प्रत्येक वर्ष दर्ता भएपछि प्रत्येक वर्ष कर तिरेर जानुपर्छ र लगत कट्टा भएपछि कर तिर्नु पर्दैन। यदि तपाईँले लगत कट्टा नगरिकन त्यतिकै राखिरहनु भएको अवस्था छ भनेदेखि चाहिँ वर्षपछि कर लाग्दै गइरहेको अवस्था हुन्छ। भनेको अब एक लटको मोटरसाइकल छ भने पनि तपाईँले मैले लगत कट्टा गरेको छैन भने अहिलेसम्म सबै कर तिर्नुपर्छ। हो, लागिरहेको हुन्छ, कर तिर्नुपर्छ। चालु आर्थिक वर्षसम्मको हालसम्मको कर चाहिँ चुक्ता भएको हुनुपर्छ। अहिले प्रदेश सरकारले राजपत्रमै सूचना निकालेर कर तिर्न आउन उर्दी जारी गरेपछि यातायात कार्यालयमा पैसाको बिटो बोकेर कर तिर्न जानेहरू पनि धेरै छन्। तर पनि धेरै व्यक्तिले सरकारी बाँकी सरह भनेको के हो र कुनै बेला सरकारले कसरी असुल गर्न सक्छ भन्ने जानकारी नहुँदा व्यवस्था गरेर बसिरहेका छन्। आफैले वर्षौंदेखि प्रयोग नगरेको तर लगत कट्टा नभएकै कारण त्यस्ता सवारी साधनको कर तिर्न जनता बाध्य बनेका छन्। तपाईँले वर्षौं पहिले थन्काएर राखेको मोटरसाइकलको पनि करको दायित्व अझै बाँकी छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। तर यातायात व्यवस्था कार्यालयहरूमा रहेको लगत हेर्ने हो भने यदि तपाईँको 5 लटको मोटरसाइकल थियो र तपाईँले 10 वर्ष पहिले नै काम नलाग्ने भएर फ्यालिसक्नु भएको छ भने पनि त्यसको कर अझै तिर्नुपर्ने भएको छ। किनभने भर्खरै मात्र प्रदेश मन्त्रालयले तपाईँका थोत्रा मोटरसाइकलहरूको कर तिर्नका लागि सूचना जारी गरेको छ र 5 वर्षभन्दा बढी समय कर नतिरेका मोटरसाइकलहरूको हकमा जरिवानामा छुट दिएर
राजस्व भने उठाउन प्रदेश कार्यालयले यातायात व्यवस्था कार्यालयहरूलाई सर्कुलर जारी गरेको छ। अहिले बागमती प्रदेश सरकारबाट सवारी साधनको पुरानो बक्यौता तिर्न आउन उर्दी जारी भए पनि अब बिस्तारै अन्य प्रदेशहरूमा पनि यस्तो सूचना आउन थाल्नेछ र वर्षौंदेखि थन्किएर रहेका थोत्रा मोटरसाइकलको कर तिर्न जनता बाध्य बन्दैछन्। यदि तपाईँको कुनै मोटरसाइकल 150 सीसीको थियो र तपाईँले विगत 10 वर्षदेखि कर तिर्नु भएको छैन भने तपाईँले तत्कालै पनि करिब 40,000 रुपियाँ तिर्नुपर्छ, चाहे तपाईँको मोटरसाइकलको भौतिक अस्तित्व होस् वा नहोस्। तपाईँले कहिल्यै मोटरसाइकल चढ्नु भएन तर तपाईँले अरू कसैका लागि आफ्नो नामबाट मोटरसाइकल किनिदिनु भएको छ भने पनि कर तिर्ने दायित्व तपाईँ आफ्नै हो। मोटरसाइकल चढ्नेले कर नतिरे पनि सरकारी बाँकी सहर चाहिँ तपाईँकै नाममा रहन्छ र कुनै दिन विदेश जाँदै गर्दा कर नतिरेकै कारण एयरपोर्टबाट फर्कनु पर्ने हुन सक्छ। त्यति मात्रै होइन, तपाईँको नाममा रहेको मोटरसाइकलको तिर्नुपर्ने वार्षिक कर नतिरेकै कारण तपाईँका आफ्ना छोराछोरीलाई विदेश पठाउनबाट समेत वञ्चित हुनुपर्ने दिन पनि आउन सक्छ। प्रयोग गरिएको वस्तु वा सेवाको कर तिर्नु त नागरिकको दायित्व हो, तर वर्षौं पहिलेदेखि थन्काएर राखेका वा प्रयोग नगरेका सवारी साधनको पनि कर तिर्नु पर्दा चाहिँ ज्यादै दुःखद बनाउने विषय छ। यदि तपाईँले मोटरसाइकल चढ्नु भएको थियो र वर्षौं पहिलेदेखि त्यो मोटरसाइकल बिग्रिएर काम नलाग्ने भएर थन्किएर रहेको छ भने पनि तपाईँले कर तिर्नै पर्छ र यो कर तिर्ने सूचना प्रदेश मन्त्रालयले विभिन्न यातायात व्यवस्था कार्यालयहरूलाई सूचना पठाएर कर तिर्न आउन भनेको छ। जब राष्ट्रिय परिचय पत्र तयार भएर बाँडिन्छ र हाम्रा तथ्याङ्क एकीकृत भएर एउटै सिस्टममा देखिन्छ, त्यो दिन हामीले लाखौं रकम एकैपटक भुक्तानी गरेर मात्रै सरकारी सुविधा लिन पाउने दिन आउन सक्छ। जबसम्म कर तिरिँदैन तबसम्म बैंकमा खाता खोल्न समेत नपाउने अवस्था आउन सक्छ। अहिले कुनै बैंकमा ऋण लिएर नतिरेको व्यक्ति कालो सूचीमा परेमा नेपालमा रहेका सबै बैंकमा कालो सूचीमा पर्ने र देखिने व्यवस्था जस्तै कर तिर्नुपर्ने दायित्व पनि एक क्लिकमै देखिने दिन आउन धेरै छैन र त्यति बेला अवस्था ज्यादै दुःखदायी समेत हुन सक्छ। जनतासँग राज्यले कर असुल्न पाउँछ, तर यसरी पनि असुल्न पाउँदैन जसरी कम्प्युटर नै नछोएका विद्यार्थीसँग निजी स्कुलले कम्प्युटर शुल्क असुल्छ। जाँच्दै नजाँचेको शीर्षकमा निजी अस्पतालले पैसा लिन्छ। कम्तीमा पुराना सवारी जसको अस्तित्व छैन त्यसको दर्ता खारेज गर्न पहिलो चरणमा सरकारले अवसर दिनु पर्थ्यो र दोस्रो चरणमा करको निम्ति उर्दी जारी गर्नु पर्थ्यो। तर यहाँ सिधै सडकमा नगुडेका सवारीको कर तिर्न ताकेता गरिएको छ, त्यो पनि धम्की सहित। मानौ व्यापारीसँग गुण्डाहरूले चन्दा नदिए ठिक हुँदैन भनिराखेका छन्। हौस् त, आजलाई सडेका कुहिएका र अस्तित्वमै नरहेका सवारीको कर तिर्न बागमती प्रदेश सरकारले गरेको ताकेताको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।